नमस्कार साथीहरु, हाम्रो शेयर गाइड नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले यो कमर्सियल जुन यो सेन्चुरी कमर्सियल बैंक रहेको छ, कमर्सियल बैंक सेक्टरको कम्पनी हो त्यो बैंकले आफ्नो Q2 रिपोर्ट सार्वजनिक गरेको छ र नाफा बढाएको छ अनि अन्य सूचकहरु कस्तो छ अनि अहिले किन्न उपयुक्त छ या छैन, टेक्निकल पाटोबाट कस्तो देखाइरहेको छ, अवस्था के छ, त्यो विषयमा आजको भिडियोमा मैले आजको सम्बोधन गर्नेछु र भिडियो छलफल सुरु गरौँ। आजका विषयवस्तुहरू सुरुमा रिपोर्टबाट नै सुरु गरौँ, रिपोर्ट हेरेपछि अरू कुरा गरौँला। यसको सेयर क्यापिटल 5.75% बढेको छ, यहाँ देख्न सक्नुहुन्छ। रिटेन अर्निङ चाहिँ घटेको छ अलिकति, त्यस्तै गरी रिजर्भ बढेको छ अनि रिजर्भ एन्ड सरप्लस 7.87% बढेको छ भने डिपोजिट फ्रम कस्टमर घटेको छ र लोन एन्ड एडभान्स टु कस्टमर बढेको छ 9.13% बढेको छ र नेट इन्ट्रेस्ट इन्कम 5.87% बढेको छ। यो लगानीकर्ताहरूलाई आवश्यक पर्ने खोज्ने अथवा लगानीकर्ताहरूले हेर्ने पोइन्ट हो यो नेट इन्ट्रेस्ट इन्कम, त्यो चाहिँ बढ्न गएको छ 5.87%। त्यस्तै गरी नेट फी एन्ड कमिसन इन्कम यो 19.13% बढेको छ, 25,30,87,000 पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही समयमा 21,24,48,000 थियो अनि टोटल अपरेटिङ इन्कम पनि बढेको छ 10.82% बढेको छ भने अपरेटिङ प्रफिट त उल्लेख्य मात्रामा 69.11% बढेको छ र प्रफिट फर द पिरियड 54.77% बढेको छ। अब लगानीकर्ताको आकर्षण यसमा हुने चाहिँ निश्चित नै रहेको छ, जबकि अघिल्लो आर्थिक वर्षको सोही समयमा यसको नाफा खुद नाफा थियो 46,65,79,000 थियो भने अहिले त्यो बढेर 72,21,64,000 पुगेको छ। डिस्ट्रिब्युटेबल प्रफिट कति छ त भन्दा अघिल्लो आर्थिक वर्षमा यसको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ अलिकति थोरै रहेछ, जम्मा 25,04,25,25,000 रहेको छ र अहिले यो आर्थिक वर्षमा आउँदा 45,26,73,000 छ। डिस्ट्रिब्युटेबल प्रफिट पनि थोरै नै हो भन्न त मिल्दैन। इपिएस जुन बढ्नुपर्ने हो र पिरेसियो घट्नुपर्ने हो, के छ अवस्था हेरौँ। इपिएस बढेको नै छ, 10.33 बढेर 15 पुगेको छ अनि इपिएस राम्रो नै छ भन्नुपर्छ। त्यस्तै गरी पिरेसियो घटेको छ, जुन घट्नु नै पर्ने हो, 21.2 रुपियाँ थियो भने अहिले अघिल्लो आर्थिक वर्षको सोही समयमा 21.02 रुपियाँ थियो भने अहिले 16.78 रुपियाँ 7-8 पैसामा आएको छ। यो नेटवर्क पर सेयर बढ्नुपर्ने हो, बढेको नै छ। उत्कृष्ट Q2 रिपोर्ट सार्वजनिक सफल गर्न सफल भएको छ सेन्चुरी कमर्सियल बैङ्क। रेट के छ कसो छ त्यो अहिले पछि हेरौँला। 178.87 रुपियाँ थियो भने अहिले त्यो बढेर 121.19 रुपियाँ गएको छ अनि क्यापिटल फन्ड टु आरडब्ल्युए नन पर्फर्मिङ लोन घट्नुपर्ने हो, घटेको नै छ। ल हेर्नु कति उत्कृष्ट सार्वजनिक गरेको छ भन्ने कुरो यहीँबाट पनि सार्वजनिक थाहा हुन्छ। जुन पोइन्ट जस्तो चाहिने हो त्यस्तै किसिमले सार्वजनिक गरिरहेको छ लगानीकर्ताले खोजे अनुसारको नै। 1.67% थियो अहिले त्यो घटेर 1.67मा थियो अहिले 1.31मा आएको छ। कस्ट अफ फन्ड 5.95 थियो 6.82 छ भन्ने तपाईँहरू देख्न सक्नुहुन्छ। रिपोर्ट राम्रो सार्वजनिक गरेको छ। अब यसको फियर एन्ड ग्रिड लेभलमा कति छ, 52 वीकको हाइलो कति छ त्यो हेरौँ। ग्रिड लेभलमा नै छ अहिले, भर्खर 70को लेभलमा टेक्दैछ, 68को लेभलमा छ अहिले, उठाउँदा राम्रो नै हुन्छ। 100को लेभलसम्म पुग्छ यो कम्पनी, कति कम्पनीहरू 100को लेभलसम्म पुगेको हामी देख्न सक्छौँ, यो पनि पुग्दैन भन्न सकिँदैन। अहिले भर्खर 259 रुपियाँ प्रति कित्ता छ यसको रेट अनि यसको 52 वीकमा हाइलोको कुरा गर्ने हो भने 52 वीकबाट 2,305 रुपियाँ यसको हाई छ भने 217 रुपियाँ यसको लो छ। त्यति धेरै जाने फ्लक्चुएट हुने कम्पनी त होइन यो, रेट 217बाट नजिक नै छ र 300 एभरेजमै छ, बिचमै छ रेट। अब यो जाने त माथि नै हो Q2 रिपोर्टको आधारमा त भने। अनि यसको टेक्निकल पाटोबाट के छ त अवस्था, टेक्निकल पाटोबाट हिजो चाहिँ मार्केटमा 100 अङ्कको करेक्सन आउँदा यसको पनि सेयर घटेको नै छ अनि त्यसैले गर्दा सेयर त घटेको छ, तर इन्डिकेटरहरूले के भन्छन् त, बेरिस क्यान्डल त बन्यो, इन्डिकेटर वाइज हेरौँ के छ अवस्था। इन्डिकेटरबाट हामी पहिला महत्त्वपूर्ण इन्डिकेटर आरएसआई लगाउँ।
आरएसआईको लेभल तपाईँहरू हेर्नुहुन्छ भने अहिले यो 70 को लेभलमा गएर फर्किएको रहेछ, अहिले उठाउने ठाउँमा नै छ भन्नुपर्छ, 58 को लेभलमा आएको छ। ट्रेडरहरूलाई अहिले खेल्ने समय नै दिएको रहेछ यसले, सेन्चुरी कमर्सियल बैङ्कले। अनि त्यस्तै गरी अर्को एमएसडी लगाउँ, क्रस ओभर दिइसकेको छ या छैन, क्रसओभर दिनै थालेको छ, दिइसकेको छैन, कन्फर्मेसन आएर उठाउँछु यदि भन्नुहुन्छ भने कन्फर्मेसनलाई कुर्नुहोस्, अझै केही समयमा यसले अब कन्फर्मेसन दिनेछ। त्यसपछि अब एमएसडीले त अहिले उठाउने भन्दा पनि प्रफिट बुक छ यदि भने बेच्ने भन्ने किसिमको जानकारी गराइरहेको छ। अब यसबाट क्रसओभर दिएर माथि नै जान्छ यो हरियो भने त उठाउँदा राम्रो नै भयो, क्रसओभर दिएर हरियो तल जान्छ भने चाहिँ अहिले उठाउनु हुँदैन यो अवस्थामा, त्यसैले गर्दा केही समय कुर्नुपर्ने देखियो एमएसडी अनुसार। र यो पाटो टेक्निकल पाटोबाट पनि हेरियो, फियर एन्ड ग्रिड लेभलबाट पनि हेरियो, 70 को लेभलमा छ, अनि त्यस्तै गरी रिपोर्ट पनि हेरियो। समग्रमा सेन्चुरी कमर्सियल बैङ्क उठाउँदा त्यति धेरै सोच्नुपर्ने छैन, रेट पनि तल नै छ, अनि Q2 रिपोर्ट पनि राम्रो नै सार्वजनिक गरेको छ, त्यसैले गर्दा लगानीकर्ताले एकपटक सोच्नुपर्ने, कमर्सियल बैङ्कको सेयर किन्दै हुनुहुन्छ भने एकपटक सेन्चुरी कमर्सियल बैङ्कमा पनि नजर लगाउनु पर्ने अवस्था चाहिँ यसले सिर्जना गरिदिएको छ। नाफा बढाइदिएको हुनाले नाफा 54% बढाइदिएको छ प्रफिट फर द पिरियडमा, त्यसैले गर्दा हेर्नु होला। अनि आजका लागि यो सेन्चुरी कमर्सियल बैङ्कसँग सम्बन्धित रहेर निर्माण गरेको भिडियो यति नै रहेको छ। म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद साथीहरू।